कथा वाचन गर्न गइरहेको छु। कथाको शीर्षक छ खरायो र कछुवाको लडाइँ। एउटा ठुलो जङ्गल थियो, त्यस जङ्गलमा विभिन्न वन्य जन्तु थिए। जङ्गलमा सबैजना वै मिलेर बसेका थिए। जङ्गलमा एउटा सेतो खरायो पनि थियो, त्यो ज्यादै छिटो दौडन्थ्यो। खरायोलाई मलाई कसैले भेटाउन सक्दैन भन्दथ्यो। एक दिन त्यो खरायो नदीमा पानी पिएर फर्कदै थियो, बाटामा कछुवालाई भेट्यो। कछुवा बिस्तारै हिँडेको देखेर हाँस्दै सोध्यो, कछुवा दाई कहाँ जान हिँडेका हौ? कछुवाले अलि टाढाको रुख देखाएर भन्यो, ऊ त्यो रुखसम्म। खरायोले नपत्याए जस्तो गरेर हाँस्यो। खरायोले नपत्याएको देखेर कछुवाले भन्यो, खरायो भाइ तिमी छिटो दौडन्छु भनेर धेरै फुर्ती नगर, साँच्चै भन्ने हो भने तिमीले मलाई भेटाउन सक्दैनौ। कछुवाको कुरा खरायोलाई चुनौती भयो। खरायोले कछुवालाई भन्यो, साँच्चै बाजी थापेर दौडने हो त? कछुवाले पनि सजिलै बाजी थाप्न मन्जुर गर्यो। अब खरायो र कछुवा सँगै दौडने भयो। परको रुखसम्म जो पहिला पुग्छ उसले नै दौड जित्ने निधो भयो। उनीहरूको दौड सुरु भयो। खरायो गुर्र दौडिहाल्यो, ऊ एकैछिनमा पर पुग्यो। खरायोले सोच्यो, म एकै टोकिएको ठाउँमा पुगेर के गर्ने? खरायो शीतल घाँसमा निधायो। कछुवा लगातार आफ्नो गतिमा अगाडि बढिरह्यो। केही समयपछि खरायो उज्यो, उसलाई लाग्यो दौड हालियो। पत्त पत्त उसले रुखको पेट मार्यो, कछुवा देखिएन। उसलाई लाग्यो दौड कछुवाले बाजी जितिसकेछ। त्यही पनि उसले अलिकति आशा गरेर पछाडियो। कछुवा त भर्खरै आधा बाटामा आएको रहेछ। खरायोले सोच्यो, अब कुनै हालतमा कछुवाले मलाई जित्दैन। खरायोले रुखको पेटेर पुगेपछि एकैछिनमा दौडेर त्यहाँ पुग्ने विचार गर्यो। खरायो फेरि निकाल्यो, कछुवा लगातार हिँडिरह्यो। कछुवा दौड टुङ्गिने रुख्ने र कुनै लाग्यो, त्यहाँ खरायो बुझ्यो। खरायो सकेसम्म बल लगाएर पुग्यो, तर कछुवा खरायोभन्दा छिटो रुखको फेदमा पुगिहाल्यो। दौड कछुवाले जित्यो। निरन्तर एउटै गतिमा काम गर्ने कछुवा कमनतिर आफ्नो काममा ध्यान नदिने खरायोभन्दा सफल देखियो। आफ्नो हार स्वीकार गर्दै खरायो सुक्क भाग्यो। धन्यवाद।